जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा यहाँलाई स्वागत छ। म करुणा लामिछाने। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। गठबन्धन कांग्रेसलाई सबैभन्दा बढी आवश्यक रहेको प्रधानमन्त्री देउवाको भनाई। सबै महानगर र पालिकामा गठबन्धनलाई विजयी बनाउन आग्रह। कांग्रेसले संसदलाई बन्धक बनाएको र स्वतन्त्र न्यायपालिकामाथि आघात पुर्याएको नेकपा एमालेका अध्यक्ष ओलीको आरोप। वैशाख 30 गते नै गठबन्धनका लागि ठूलो संकटको दिन भएको उल्लेख। निर्वाचन आचार संहिता 2078 को उल्लङ्घन गरेको भन्दै आयोगद्वारा 23 वटा वेब पोर्टललाई कारबाही। 21 वटा सञ्चार माध्यमलाई लिखित रूपमा आचार संहिता कार्यान्वयन गर्न ध्यानाकर्षण। पाकिस्तानमा गलत निर्णय र ढिलासुस्तीका कारण गहुँको अभाव, खरिद बढाउन प्रधानमन्त्री शरीफको निर्देशन। र सूर्य नेपाल एनपिजिए टुर च्याम्पियनसिप भोलिबाट सुरु हुने। प्रतियोगितामा 32 प्रोफेसनल र 14 एमेच्योर गल्फरको सहभागिता रहने। अब समाचार विस्तारमा। नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धन राष्ट्रिय आवश्यकता भएको बताउनु भएको छ। 5 दलीय गठबन्धनद्वारा आज आइतबार पोखरामा आयोजित बृहत चुनावी सभालाई सम्बोधन गर्दै उहाँले गठबन्धनलाई बलियो बनाएर लैजानुपर्ने बताउनुभयो। गठबन्धन कांग्रेसका लागि सबैभन्दा बढी आवश्यक भएको जनाउँदै उहाँले भन्नुभयो, गठबन्धन बन्नुअघि हाम्रो अवस्था कस्तो थियो, आज कांग्रेसको नेतृत्वमा सरकार छ, सबै पार्टी मिलाएर बसेको छ। गठबन्धनमा शंका उपशंका गर्नुपर्ने अवस्था नरहेको बताउँदै देउवाले भन्नुभयो, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल एवं गठबन्धनका दलले उदार भएका कांग्रेसलाई सहयोग गरेका छन्। उहाँले गठबन्धनले 6 महानगर मध्ये 3 वटा महानगरको नेतृत्व कांग्रेसलाई दिएको बताउनुभयो। महानगर मात्र नभई हरेक पालिकामा गठबन्धनलाई विजयी बनाउन प्रधानमन्त्री देउवाले आग्रह गर्नुभयो। गठबन्धनलाई विजयी बनाउनका लागि कांग्रेसका कार्यकर्ता गठबन्धनका अन्य दलले भन्दा पनि मेहनतका साथ लाग्नुपर्नेमा उहाँले जोड दिनुभयो। अमेरिकाले प्रदान गर्ने डाइभर्सिटी भिजा अर्थात् डीबीको नतिजा सार्वजनिक भएको छ। सन् 2023 का लागि गएको अक्टोबरमा आवेदन दिएकाहरूको नतिजा सार्वजनिक भएको हो। डीबी परेकालाई सन् 2023 सेप्टेम्बर 30 भित्र अमेरिकी भिजा जारी भइसक्नुपर्ने नेपालमा रहेको अमेरिकी दूतावासले जनाएको छ। डीबी परे नपरेको थाहा पाउनका लागि db.program.state.government-मा गएर आफ्नो कन्फर्मेसन नम्बर, लास्ट नेम, जन्ममिति राखेर नतिजा हेर्न सकिने व्यवस्था छ। कन्फर्मेसन नम्बर बिर्सेको भए फर्गेट कन्फर्मेसन नम्बर मार्फत मागेको विवरण भरेर नम्बर लिन सकिने अमेरिकी दूतावासले जनाएको छ। साथै दूतावासले अमेरिकी सरकारका कुनै पनि निकाय वा दूतावासले कसैलाई पनि डीबी परेको भने इमेल नगर्ने भएकाले त्यस्ता भ्रमबाट बच्न पनि आग्रह गरेको छ। सन् 2023 मा डीबी कार्यक्रमका लागि सन् 2021 को अक्टोबर 6 मा आवेदन खोलेको थियो। देशको संघीय राजधानी समेत रहेको काठमाडौँ महानगरपालिकामा चुनावी सरगर्मी बढेको छ। आगामी स्थानीय तह चुनावमा स्वतन्त्र उठेका मध्ये सबैभन्दा धेरै लाइमलाइट पाएका उम्मेद्वार हुन् बालिन शाह। काठमाडौँको मेयर बन्ने सपना देखिरहेका 31 वर्षीय बालिनको चर्चाले प्रमुख राजनीतिक दलहरूलाई समेत उनले आफ्ना उम्मेद्वारको कति मत काट्लान् भन्ने चिन्ता थपिएको छ। पेसाले इन्जिनियर लगावले गायक बनेका बालिनको राजनीतिक व्यक्तिको परिचयमा पनि थपिएको छ। बालिनले फोहोर व्यवस्थापनदेखि ट्राफिक व्यवस्थापन, काठमाडौँलाई संग्रहालय जस्तो सहर भएकाले यसको यथोचित संरक्षण र जगेर्ना गर्नुपर्ने लगायतका योजना अघि सार्दै काठमाडौँवासीको मन जित्न खोजेका छन्। यसै सम्बन्धी विक्रम दाहालको एक रिपोर्ट।
स्थानीय तहको निर्वाचनमा काठमाडौँ महानगरपालिकाको चुनावी प्रतिस्पर्धालाई सधैँ चासोका साथ हेरिन्छ। सङ्घीय राजधानी समेत रहेको देशकै सबैभन्दा ठूलो महानगरको कार्यकारी पदमा को विराजमान हुन्छ भन्ने कौतूहलता हुनु स्वाभाविक पनि हो। विगतमा चाहिँ यस पटकको निर्वाचनमा पनि काठमाडौँ महानगरमा रोचक प्रतिस्पर्धा हुने देखिएको छ। पछिल्लो पटक काठमाडौँ महानगर जितेको नेकपा एमालेबाट केशव स्थापित मेयरका प्रत्याशी छन् भने सत्तारूढ गठबन्धनबाट नेपाली काङ्ग्रेसकी नेत्री सिर्जना सिंह प्रतिस्पर्धामा उत्रेकी छिन्। गत निर्वाचनमा सन्तोषजनक प्रदर्शन गरेको विवेकशील साझा पार्टीबाट समीक्षा बास्कोटा पनि मेयर पदको दावेदार बनेकी छिन्। यद्यपि चर्चामा भने यस पटकका सरप्राइज क्यान्डिडेटका रूपमा रहेका स्वतन्त्र उम्मेद्वार र्यापर बालेन शाह छन्। सामाजिक सञ्जाल यति बेला ठूला दलका उम्मेद्वार भन्दा पनि बालेन शाहको पक्षमा रङ्गिएको छ। विशेष गरेर युवा लोकप्रिय रहेका शाहलाई मतदान गरौं भन्दै सेलिब्रिटीहरू समेतले मत मागिरहेका छन्। 31 वर्षीय बालेन्द्र शाह बालेन पेसाले इन्जिनियर हुन्। नयाँ पुस्ताबीच उनी र्यापरका रूपमा पनि चर्चित छन्। काठमाडौँ महानगरको मेयर पदमा स्वतन्त्र उम्मेदवारीले उनलाई थप चर्चामा ल्याएको छ। काठमाडौँको गैरीगाउँमा जन्मिएका शाह आयुर्वेदिक चिकित्सक डाक्टर रामनारायण शाह र ध्रुवदेवी शाहका छोरा हुन्। व्हाइट हाउस इन्स्टिच्युट अफ टेक्नोलोजीबाट सिभिल इन्जिनियरिङमा स्नातक र भारतको कर्नाटक विश्वेश्वरैया राष्ट्रिय प्रौद्योगिक संस्थानबाट स्ट्रक्चरल इन्जिनियरिङमा स्नातकोत्तर गरेका उनी पेसाको क्रममा देशका 65 जिल्ला पुगेको बताउँछन्। 2072 सालको महाभूकम्पपछि उनले उद्धार र राहतको काममा सक्रिय भएर समाजसेवीको पनि छवि बनाए। नयाँ पुस्ताले रुचाएका पेसाकर्मी र्यापर तथा लेखक शाहको राजनीतिक अवतारको चर्चा भने भूगोलभन्दा भर्चुअल माध्यम अर्थात् सामाजिक सञ्जालमा बढी छ। विशेषतः फिल्म, सङ्गीत र फेसन क्षेत्रका सेलिब्रिटीहरू शाहको पक्षमा देखिएका छन्। अभिनेत्रीहरू प्रियङ्का कार्की, स्वस्तिमा खड्का, निर्माताहरू माधव बगले, सन्तोष सेन, हास्य कलाकार निर्मल शर्मा खुलेरै उनको पक्षमा लागेका छन्। निर्देशक निश्चल बस्नेत र गायिका इन्दिरा जोशी शाहको घोषणापत्र प्रस्तुत गर्ने कार्यक्रममै उपस्थित थिए। शाहले चुनावी घोषणापत्रमा डिजिटल सरकारदेखि आइडिया बैंकसम्मका योजना अघि सारेका छन्। नेपाली जनतालाई खुसी दिन चुनावमा काठमाडौँ महानगरपालिकाको मेयरमा उम्मेदवारी दिएको बालेनले बताउँदै आएका छन्। बालेनले भन्दै आएका छन्, अब युवाको पालो, हामीले पढे लेखेको कहिले काम लाग्छ, हाम्रो काठमाडौँ हामी आफै बचाउँछौँ। उनलाई गठबन्धनकी उम्मेद्वार सिर्जना सिंह र एमालेका केशव स्थापितको चुनौती पन्छाउन भने सजिलो छैन। अझ स्थापितले बालेनलाई जोडेर विभिन्न ठाउँमा अराजनैतिक टिप्पणी गरिरहेका हुन्छन्। यसमा बालेनले स्थापितको आलोचना गर्नुको ठाउँमा धन्यवाद दिइरहेका छन्। स्थापित 2054 सालका चर्चित मेयर हुन्। उनले गरेका कामको आज पनि प्रशंसा नै हुन्छ। उनले एमालेबाट टिकट पाएपछि सजिलै जित्ने धेरैको आकलन पनि थियो। तर उनले आफैले बालेनलाई गठबन्धनकी उम्मेद्वार सिर्जनालाई भन्दा बढी ठाउँ दिइरहेका छन्। उनको पछिल्लो अभिव्यक्तिले उनको प्रतिस्पर्धा बालेनसँग मात्र हो कि भन्ने थप प्रश्न पार्छ। उनले आफ्ना योजना सुनाउने भन्दा बालेनको आलोचनामा बढी समय दिनुले पनि स्थापित बालेनको उम्मेदवारीबाट हच्किएको थप पुष्टि हुन्छ। परिवारवादले काङ्ग्रेसलाई गाँजेको र नेपाली राजनीतिमा योगदान भन्दा नातावाद र कृपावादबाट आएका उम्मेद्वारबाट मतदाता वक्क दिक्क र हैरान भएका छन्। त्यही भएर सिर्जना सिंहको चर्चा जति हुनुपर्ने त्यति भएको देखिँदैन। सिर्जना उम्मेद्वार बन्न असक्षम भने होइन, तर नातावादले उनको चर्चालाई थप ओझेलमा भने पक्कै पारेको छ। बालेनले कृपावाद र नातावाद तोड्न र विकासका लागि आफूलाई छान्न अनुरोध गरिरहेका छन्। बालेनले भन्दै आएका छन्, मेरो घर परिवार जनता देशलाई के कुराले खुसी दिन्छ त्यसको पछाडि लाग्ने हो। बाटोको धुलो हटाएर खुसी हुन्छ कि खाल्टो पुरी दिएर खुसी हुन्छ कि मानिसको मनोवैज्ञानिक खुसीका लागि म मेयरका लागि लड्दैछु, मानिस खुसी हुनु पर्यो। बलियो र पुरानो पार्टीबाट मेयरमा उम्मेदवारी दिएका नेताहरूमाथि स्वतन्त्र उम्मेद्वार रहेका बालेन शाह चुनौतीको रूपमा देखा परेका छन्। स्थानीयहरूले काठमाडौँमा त्रिपक्षीय प्रतिस्पर्धा हुने आकलन गरेका छन्। काठमाडौँ महानगरमा कुल 3,05,004 मतदाता रहेका छन्। काङ्ग्रेसका सिर्जना र एमालेका केशव दुई ठूला दलका बलिया उम्मेद्वार हुन्। तर यी दुवै बलिया उम्मेद्वारका लागि स्वतन्त्र उम्मेद्वार बालेन शाह भने चुनौती बनेका छन्। र्याप मार्फत देशको सामाजिक र राजनीतिक अवस्थामाथि टिप्पणी गर्ने बालेन्द्र शाह अहिले आफै नीति निर्माण र कार्यान्वयन गर्ने संयन्त्रको नेतृत्व गर्ने आकांक्षासहित काठमाडौँ महानगरको मेयर उम्मेद्वार बनेका छन्। उनले औपचारिक रूपमा 5 महिना अघि काठमाडौँको मेयरमा उठ्ने घोषणा गरेका थिए। उनको घोषणासँगै युवा जमात र उनका प्रशंसक माझ माहौल जमेको छ। सामाजिक सञ्जालमा बालेनको चर्चा परिचर्चा देखेर सिर्जना र केशव दुवै तर्सिएका जस्ता देखिन्छन्। सामाजिक अभियन्ता र कलाकारहरूको समेत साथ पाएका बालेन सञ्चार माध्यम र विभिन्न सार्वजनिक कार्यक्रममा आफ्ना एजेन्डा सुनाएर जनसमर्थन बटुलिरहेका छन्। उनले समेत आफ्ना समर्थकलाई लिएर घर दैलो कार्यक्रम गर्न थालेका छन्। सामाजिक सञ्जालमा हावी भएका बालेन शाह यथार्थमा चुनावी मैदानमा कतिको खरो उत्रने हुन् त्यो भने हेर्न नै बाँकी छ। तर बालेनकै क्याल्कुलेसनमा भने उनले 90,835 मत ल्याएर विजयी हुने दाबी पेश गरेका छन्। पेसाले इन्जिनियर, लगावले गायक बनेका बालेनको राजनीतिक व्यक्तिको परिचयमा पनि थपिएको छ।
बालेनले फोहोर व्यवस्थापनदेखि ट्राफिक व्यवस्थापन, काठमाडौँलाई सङ्ग्रहालय जस्तो सहर भएकाले यसको यथोचित संरक्षण र जगेर्ना गर्नुपर्ने लगायतका योजना अघि सार्दै काठमाडौँवासीको पनि मत जित्न खोजिरहेका छन्। जी न्युज नेपालका लागि क्यामेरामा यादव केसीका साथ विक्रम दाहाल, काठमाडौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेसले संसदलाई बन्धक बनाएको र स्वतन्त्र न्यायपालिकामाथि आघात पुर्याएको आरोप लगाउनु भएको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै अध्यक्ष ओलीले संसदीय मूल्य र मान्यतालाई कुल्चिँदै काङ्ग्रेसले संसदलाई बन्धक बनाएको र स्वतन्त्र न्यायपालिकामाथि आघात पुर्याएको आरोप लगाउनु भएको हो। तत्कालीन अवस्थामा संसद विघटनको विकल्प आफूहरूसँग नरहेको उल्लेख गर्दै ओलीले संविधानको रक्षा गर्न, जनाधिकारको संरक्षण गर्न र देशलाई थप षड्यन्त्रको चक्रव्यूहबाट जोगाउन जनादेशका लागि जनतामा जाने निष्कर्षमा पुगेको तर्क गर्नुभयो। तर अदालतको परमादेशले सरकार बदलिएको र सार्वभौम नेपाली जनताको आफ्नो सरकार निर्माण गर्ने संवैधानिक अधिकारमाथि कुठाराघात भएको उहाँले बताउनुभयो। ओलीले वैशाख 30 गते नै गठबन्धनका लागि ठूलो सङ्कटको दिन भएको भन्दै असार 17 पछि भने गठबन्धन टुट्ने कुरा ज्योतिषीहरूले भनेको टिप्पणी गर्नुभयो। नेका लगायतका केही दलहरूको अनिच्छाका बावजुद स्थानीय स्वायत्त शासन ऐन 2055 तर्जुमा गर्न र स्थानीय तहलाई स्वायत्त अङ्गको रूपमा क्रियाशील गराउन संविधान निर्माणको समयमा नेतृत्व एमाले नै गरेको थियो। स्थानीय तहलाई अधिकार सम्पन्न बनाई जनताको घर आँगनको सरकारको रूपमा स्थापित पनि विकास र सुशासनलाई तीव्र गतिमा अघि बढाउने विजन, नीति र कार्यक्रम एमालेसँग मात्रै छ। एमालेको सरकार गठन नभई देश विकासको युगमा प्रवेश गर्नै नसक्ने ऐतिहासिक तथ्यहरूले समेत स्पष्ट पारिसकेका छन्। व्यापक जनसमर्थन, जनविश्वास र जनताको अमूल्य मतबाट सरकारको नेतृत्व सम्हाल्ने जनादेश पाएको नेकपा एमालेको सरकारले उत्पादन र उत्पादकत्व वृद्धि, भौतिक पूर्वाधार निर्माण, व्यापक रोजगारी सिर्जना, शिक्षा र स्वास्थ्य सेवामा गुणात्मक सुधार, सामाजिक न्याय, सुशासन, अन्तर्राष्ट्रिय सम्बन्ध तथा नेपाल र नेपालीको सम्मान अभिवृद्धिका क्षेत्रमा स्पष्ट विजन, योजना, कार्यक्रम, परियोजना र सुधारका अभियानहरूको कार्यान्वयन गरिरहेको थियो। स्थानीय तह, प्रदेश र सङ्घबीच उचित समन्वय एवं सहकार्य गर्दै संविधानको प्रभावकारी कार्यान्वयन गर्दै थियो। यसै बीचमा नेपाली काङ्ग्रेसको षड्यन्त्रले चरम उत्कर्षको रूप लियो। काङ्ग्रेसले सुशासन र विकासको मार्गमा तीव्र गतिमा अघि बढिरहेको देशलाई व्यवधान खडा गरेर यथास्थितिमा राख्न र पछाडि फर्काउनका लागि राष्ट्रियता, लोकतन्त्र र जनताप्रतिको कर्तव्य बोधमा कमजोर रहेका तत्त्वहरूलाई खोज्ने र त्यस्ताको साथ सहयोग लिएर राजनीतिक र देशहितका सन्दर्भमा उल्टो बाटो समात्ने काम गर्यो। पत्रकार सम्मेलनमा ओलीले निर्वाचनका लागि 67 बुँदे अपिल पढेर सुनाउनु भएको थियो। अपिलमा ओलीले यसअघिको एमाले सरकारले गरेको काम र भावी योजनाका साथै वर्तमान सरकार र गठबन्धन दलहरूको आलोचना गर्नुभएको छ। आगामी वैशाख 30 गते सम्पन्न हुन गइरहेको स्थानीय निर्वाचनको सन्दर्भमा नेपाल टेलिकमले जीएसएम प्रिपेड तथा पोस्टपेड मोबाइल सेवामा निर्वाचन अफर उपलब्ध गराउने घोषणा गरेको छ। कम्पनीका अनुसार 3 दिनसम्म सबै नेटवर्कमा 200 मिनट कुराकानी गर्न सकिने 200 मिनट भोइस प्याक जम्मा रु 98 मा उपलब्ध हुनेछ। यस्तै 3 दिनसम्म जुनसुकै नेटवर्कमा पनि पठाउन सकिने 300 वटा एसएमएस सहितको 300 एसएमएस प्याक पनि रु 98 मा उपलब्ध हुनेछ। त्यसैगरी 3 दिनसम्म प्रयोग गर्न सकिने 6 GB डाटा प्याक जम्मा रु 98 मा खरिद गर्न सकिनेछ। निर्वाचनको समयमा उपलब्ध हुने यस अफरबाट ग्राहकहरूले उल्लेख्य लाभ प्राप्त गर्ने अपेक्षा कम्पनीले गरेको छ। सरकारले जेठ 3 गते मंगलबार बजेट अधिवेशन बोलाउन सिफारिस गर्ने निर्णय गरेको छ। आज आइतबार बसेको मन्त्री परिषदको बैठकले जेठ 3 गते मंगलबार दिउँसो 4 बजे बजेट अधिवेशन बोलाउनका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री शशी श्रेष्ठले बताउनुभयो।
पूर्व बजेट छलफल भने 4 गतेदेखि सुरु हुनेछ। जेठ 15 गते बजेट प्रस्तुत गर्ने संवैधानिक व्यवस्था रहेको छ। पूर्व बजेट छलफल सामान्यतया झन्डै 1 महिना गर्नुपर्ने भए पनि यसपटक पालिका चुनावका कारण बजेट प्रस्तुत गर्ने मितिभन्दा 12 दिन अघि मात्रै अधिवेशन सुरु गर्ने गरी सरकारले सिफारिस गरेको हो। मेलम्ची खानेपानी आयोजना विकास समितिले वर्षा हुनुभन्दा पहिले मेलम्चीको पानी ल्याउन रोक्ने भएको छ। 2 हप्ता पहिले अस्थायी संरचनाबाट पानी पुनः काठमाडौँ ल्याउन थालेको भए पनि वर्षाले आयोजना स्थलमा थप क्षति नपुगोस् भन्ने उद्देश्यले पानी नियमित ल्याउन नसकिने समितिले जनाएको हो। अहिले दैनिक 17 करोड लिटर पानी काठमाडौँ उपत्यकामा ल्याएर वितरण भइरहेको छ। गएको वर्ष असारको पहिलो दिन नै बाढी र पहिरोले आयोजनामा क्षति पुगेकाले यो वर्ष सतर्क हुनुपर्ने अवस्था रहेको आयोजनाका सूचना अधिकारी राजेन्द्र प्रसाद पन्तले बताउनुभयो। सुरुङभित्रै बाढी नपरोस् भन्ने उद्देश्यले वर्षा सुरु हुनु अघि नै बन्द गर्नुपर्ने उहाँले भन्नुभयो। काठमाडौँ उपत्यकामा पुनः पानी आउन थालेपछि स्थानीय उपत्यकावासी खुसी भएका छन्। कतिपय ठाउँमा नागरिकले पानी नआएको वा कम आएको गुनासो गरे पनि गएको वर्षभन्दा वितरण सम्बन्धी गुनासो कम भएको जनाइएको छ। नेपाल न्युजमा अब एकैछिन विश्राम। विश्रामभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। गठबन्धन कांग्रेसलाई सबैभन्दा बढी आवश्यक रहेको प्रधानमन्त्री देउवाको भनाई। सबै महानगर र पालिकामा गठबन्धनलाई विजयी बनाउन आग्रह। कांग्रेसले संसदलाई बन्धक बनाएको र स्वतन्त्र न्यायपालिकामाथि आघात पुर्याएको नेकपा एमालेका अध्यक्ष ओलीको आरोप। वैशाख 30 गते नै गठबन्धनका लागि ठूलो संकटको दिन भएको उल्लेख। निर्वाचन आचार संहिता 2078 को उल्लङ्घन गरेको भन्दै आयोगद्वारा 23 वटा वेब पोर्टललाई कारबाही। 21 वटा सञ्चार माध्यमलाई लिखित रूपमा आचार संहिता कार्यान्वयन गर्न ध्यानाकर्षण। पाकिस्तानमा गलत निर्णय र ढिलासुस्तीका कारण गहुँको अभाव। खरिद बढाउन प्रधानमन्त्री शरीफको निर्देशन। र सुरु नेपाल एनपिजिए टुर च्याम्पियनसिप भोलिबाट सुरु हुने। प्रतियोगितामा 32 प्रोफेसनल र 14 एमेच्योर गल्फरको सहभागिता रहने। विश्राम पश्चात अब बाँकी समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कसैले तर्साउँदैमा जनता नतर्साउने बताउनु भएको छ। आइतबार बुटोलमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले गठबन्धन दलका नेताहरूले मत माग्ने नाममा जनता तर्साउँदै हिँडेको भन्दै कसैले तर्साउँदैमा जनता नतर्साउने बताउनु भएको हो। एमालेले अघि सारेका विकास योजनालाई वर्तमान सरकारले अवरुद्ध पारेको भन्दै ओलीले वैशाख 30 गतेको चुनावमा जनताले जरादेखि टकटक्याएर फ्याँक्ने जिकिर गर्नुभयो। अध्यक्ष ओलीले आगामी जेठ 15 गते गठबन्धनको सरकारको अन्तिम बजेट हुने समेत बताउनुभयो। उहाँले मुलुकलाई समृद्धिको दिशातर्फ अघि बढाउनका साथै संघीय र प्रदेश सरकार बनाउँदा विनियोजित हुने बजेट अल्पत्र हुनबाट जोगाउन एमाले जित आवश्यक रहेको धारणा राख्नुभयो। यसअघि एमालेले बुटोल नगरमा धेरै नै विकासका काम गरेको भन्दै थप विकासको जिम्मा पनि एमालेलाई दिन उहाँले आग्रह गर्नुभयो। मेरा छोरीलाई जित्दा आए भने 10 वर्ष 15 वर्ष 20 वर्ष यो गठबन्धन टिकाउँछु। साँच्चै यो गठबन्धन अरू 10 15 वर्ष 20 वर्ष टिक्ने हो भने देशको हालत के हो? इथियोपियाको उहिले एकपल्ट हालत थियो, करण निस्किएको बच्चा देखाउँथ्यो, त्यस्तै हुन्छ। करण निस्किएको बच्चा जस्तो देशै करण निस्किया, करण बाहिरबाट गर्न सकिने। यही गठबन्धन रहने हो भने 2-4 नाता गोता कसैका छोरी कसैका बुहारी कसैका श्रीमती, तर यसो नभन्नु भने जस्तो भयो। यसो भन्न भएन नि। यो नाता परेर छोरी भएर जन्मिनु अपराध हो त? छोरी भएपछि अनि छोरीलाई टिकट दिनु अपराध हो त भन्छन्। खै धम्काउने गरेका छन् जनतालाई। उनीहरूको नीति त्यही हो, धम्काउने तर्साउने। तर म भन्न चाहन्छु आज 21औं शताब्दीको जनता धम्किने तर्सिनेवाला छैन।
म सोध्न चाहन्छु निर्वाचन आयोगलाई, शान्तिपूर्ण र भयरहित वातावरणमा निर्वाचन हुन पाउनु पर्छ कि पर्दैन? तर नेताहरू गएर गठबन्धनका आमसभामा जनतालाई धम्काउँछन्, तर्साउँछन्, तिमीहरू भोट दिँदैनौ भने देशमा के अरे दुर्घटना। भोट दिएर मेरो छोरी जितायो भने म खुसी हुन्छु के अरे। ओलीले एमालेको विजयी यात्रा स्थानीय तहबाटै सुरु हुने दावी गर्नुभयो। वैदेशिक रोजगार व्यवसाय गर्न पाउने आफ्नो इजाजत पत्र खारेजी गरी पाऊ भन्दै वैदेशिक रोजगार विभागमा 2वटा म्यान पावरले निवेदन दिएका छन्। आफ्नो इजाजत पत्र रद्द गरी धरौटी रकम फुकुवा गराइ पाऊ भन्दै पुष्पा इन्टरप्राइजेस कम्पनी र स्किल्ड ह्युमन रिसोर्स प्रणालीले निवेदन बुझाएको वैदेशिक रोजगार विभागले जनाएको छ। यसै सन्दर्भमा विभागले म्यान पावरसँग यदि कसैको कारोबार वा लेनदेन बाँकी छ भने विभागमा सम्पर्क गर्न आग्रह गरेको छ। सबुत प्रमाणसहित सूचना प्रकाशित भएको 35 दिनभित्र सम्पर्क गर्न सकिने विभागले जनाएको छ। अन्यथा इजाजत पत्र खारेज र बैंक धरौटी फुकुवा भएपछि सम्बन्धित म्यान पावरसँग कुनै कारबाही गर्न नसकिने पनि विभागले जनाएको छ। आउँदो वैशाख 30 गते शुक्रबार पालिका चुनावको दिन आन्तरिक उडान बन्द हुने भएका छन्। निर्वाचन आयोगको निर्णय अनुसार 30 गते शुक्रबार सबै नियमित उडान बन्द रहने वायु सेवा सञ्चालक सङ्घ नेपालले जनाएको छ। तर मानवीय उद्धार तथा सहायता उडान र सरकारको निर्देशनमा हुने उडान भने सञ्चालन हुने सङ्घले जानकारी दिएको छ। निर्वाचन आयोगको सिफारिसमा सरकारले 30 गते देशभर सार्वजनिक गाडी र हवाई यातायात बन्द गर्ने निर्णय गरेको छ। तर अन्तर्राष्ट्रिय उडान भने नरोकिने र विमानस्थल आउजाउका लागि यात्रुलाई प्रमुख जिल्ला अधिकारीले समन्वय गर्ने सरकारले यसअघि नै निर्णय गरिसकेको छ। निर्वाचन आयोगले निर्वाचन आचार संहिता 2078 को उल्लङ्घन गरेको भन्दै 23वटा वेब पोर्टललाई कारबाही गरेको छ। उनीहरूले आचार संहिताको गम्भीर उल्लङ्घन गरेको कारण नेपालभित्र सञ्चालन हुन नसक्ने गरी कारबाही गरिएको आयोगले जनाएको छ। निर्वाचन आयोगबाट मिडिया अनुगमनको जिम्मेवारी पाएको प्रेस काउन्सिल नेपालले ती वेब पोर्टललाई कारबाही गरेको हो। दर्ता नभई सञ्चालन भएका वेब पोर्टलले आचार संहिता उल्लङ्घन गरेका कारण नेपालबाट सञ्चालन हुन नसक्ने गरी कारबाही गरिएको आयोगले बताएको छ। आयोगका अनुसार हालसम्म निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने 137 सञ्चार माध्यमलाई सचेत तथा सजग गराइएको छ। यस्तै चैत्र 25 गतेदेखि वैशाख 22 गतेसम्मको अवधिमा 27वटा मिडिया तथा पत्रकारलाई स्पष्टीकरण सोधिएको आयोगले जनाएको छ। सोही अवधिमा 61वटा मिडिया तथा पत्रकारलाई गम्भीर बन्न निर्देशन दिएको छ। 8वटा मिडियालाई लिखित रूपमा सचेत गराइएको छ भने 21वटा सञ्चार माध्यमलाई लिखित रूपमा आचार संहिता कार्यान्वयन गर्न ध्यानाकर्षण गरिएको छ। नेपाल कृषि अनुसन्धान परिषद नार्कले 30 वर्षमा 80 बालीका 723वटा जात विकास गरेको छ। ती जात विकाससँगै किसानलाई प्रयोगका लागि सिफारिस भएका छन्। यसका साथै विभिन्न बाली वस्तुका उत्पादन तथा व्यवस्थापन प्रविधिहरू पनि सिफारिस गरिएको नार्कले जनाएको छ। सन् 2030 सम्ममा भोकमरी शून्य बनाउने तथा संविधानले उल्लेख गरेको सबैका लागि खाद्य अधिकारलाई सुनिश्चित गर्न कृषि उत्पादन र उत्पादकत्वलाई बढाउन आवश्यक रहेको कार्यकारी निर्देशक भण्डारीले बताउनुभयो। त्यसका लागि हाइब्रिड जातको प्रयोग गर्नुपर्नेमा उहाँको जोड छ। उहाँले 50% हाइब्रिड जात, 30-40% विकासे जात र 10% रैथाने जातको प्रयोग गर्न सकिने पनि बताउनुभयो। 2048 सालमा स्थापना भएको नार्कले आज 31औं वार्षिकोत्सव मनाएको छ। नेपालमा थप 17 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 2905 PCR परीक्षणका क्रममा 17 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। त्यस्तै 1105 एन्टिजेन परीक्षणका क्रममा कसैमा पनि कोरोना संक्रमण पुष्टि नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कोरोनाका कारण आइतबार पनि कसैको मृत्यु नभएको मन्त्रालयले जानकारी दिएको छ। त्यस्तै थप 21 जना संक्रमण मुक्त हुँदा हालसम्म नेपालमा 9,67,789 जना निको भएका छन्। हाल नेपालमा 201 सक्रिय संक्रमित आइसोलेसनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हप्ताको पहिलो दिन शेयर बजार आज आइतबार झन्डै 18 अङ्कले बढेको छ। कारोबार सुरु भएदेखि घट्न सुरु गरेको नेप्से 12:30 बजे 35 अङ्कले घटेको थियो।
तर बन्द हुने बेलामा 17.95 अङ्कले बढेर 2256.57 बिन्दुमा पुगेको छ। आज बैंक र माइक्रो फाइनान्स बाहेक अरूसम्मको सेयर सामान्य बढेको छ। 233वटा कम्पनीका 33,41,000 किता सेयर 1,32,64,00,00,000 रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै नागरिक लगानी कोषको 7,53,00,00,000 रुपैयाँको सेयर किनबेच भयो। आज जालपा लघुवित्तको सेयर 10% तथा घलेम्दी हाइड्रो र माउन्टेन इनर्जी नेपालको सेयर 8% भन्दा धेरैले बढेको छ। समग्रमा बजार बढे पनि उन्नति सहकारी लघुवित्त कम्पनीको सेयर झन्डै 5% घटेको छ। अब अन्तर्राष्ट्रिय समाचार। रुसी फौजको चौतर्फी घेराबन्दीमा परेको युक्रेनको मारिउपोल सहरबाट सर्वसाधारणलाई बाहिर निकाल्ने कार्य पूरा भएको छ। रुस र युक्रेनले यसको पुष्टि गरेको बीबीसीले जनाएको छ। मारिउपोलको एजोभस्टल क्षेत्रमा रहेका सबै महिला, बालबालिका र बुढाबुढीको उद्धार गर्ने कार्य गरिएको हो। त्यस्तै युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले मारिउपोल सहरको एजोभस्टल क्षेत्रबाट 300 सर्वसाधारणको उद्धार गरिएको बताएका छन्। यद्यपि रुसको रक्षा मन्त्रालयले भने पछिल्ला 3 दिनमा सो क्षेत्रबाट केवल 51 जनाको उद्धार भएको बीबीसीले उल्लेख गरेको छ। एजोभस्टल क्षेत्रमा फँसेका सर्वसाधारणको उद्धार गर्नका लागि संयुक्त राष्ट्रसङ्घ र अन्तर्राष्ट्रिय रेड क्रसले पहल गरेका हुन्। उद्धार कार्य पूरा भएको बारे ती संस्थाहरूले भने कुनै टिप्पणी नगरेको बीबीसीले जनाएको छ। उद्धार गरिएकाहरूलाई कहाँ लगिएको भन्ने बारे अझै स्पष्ट नभइसकेको जनाइएको छ। त्यस्तै एजोभस्टलमा रहेका युक्रेनी फौजको उद्धार गर्ने बारे पनि कूटनीतिक पहलहरू भइरहेको जेलेन्स्कीले बताएका छन्। पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले गहुँ खरिद बढाउन निर्देशन दिनुभएको छ। कृषि प्रधान देश भए पनि गलत निर्णय र ढिलासुस्तीका कारण गहुँ र गहुँजन्य वस्तुको अभाव भएको भन्दै उहाँले आवश्यकता अनुसार आयात गर्न पञ्जाब सरकारलाई आग्रह गर्नुभएको हो। खाद्यान्न अभाव हुन नदिन आवश्यक मात्रामा आयात गर्न प्रधानमन्त्री शरीफले खाद्य सुरक्षा अधिकारीहरूलाई आग्रह गर्नुभएको समाचार संस्था एएनआईले जनाएको छ। पाकिस्तानबाट अवैध रूपमा गहुँ अन्त्य गएको तर स्वदेशमा अभाव देखिएको विवरणमा तस्करी र तत्काल रोक्न पनि उहाँले निर्देशन दिनुभएको छ। प्रधानमन्त्री शरीफले गहुँ भण्डारण गर्न उत्पादन नीतिलाई प्रभावकारी बनाउनु पर्नेमा जोड दिनुभएको छ। पाकिस्तानमा यस वर्ष गहुँ अनुमानित खपत 30.79 मिलियन टन हुने रिपोर्टमा उल्लेख छ। अब खेल समाचार। सूर्य नेपाल गल्फ टुर अन्तर्गतको प्रतियोगिता सूर्य नेपाल एनपीजीए टुर च्याम्पियनसिप भोलि सोमबारबाट सुरु हुने भएको छ। नेपाल गल्फर एसोसिएसनले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै एनपीजीए गल्फ टुर भोलिबाट सुरु हुने जनाएको छ। प्रतियोगिता गोकर्ण गल्फ क्लबमा हुनेछ। प्रतियोगितामा 32 प्रोफेसनल र 14 एमेच्योर गल्फरको सहभागिता रहनेछ। प्रतियोगितामा शुक्र बहादुर राई, भुवन नगरकोटी, जयराम श्रेष्ठ, सञ्जय लामा, धन थापा, रमेश थापा र रवि खड्का लगायतले प्रतिस्पर्धा गर्नेछन्। विजेताले 1,35,000 नगद पुरस्कार पाउनेछन्। यस्तै उपविजेताले 88,000 तथा तेस्रोले 65,000 पाउनेछन्। यस्तै शीर्ष 21 मा पर्ने खेलाडीले समेत नगद पुरस्कार पाउने एसोसिएसनले जनाएको छ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। गठबन्धन काङ्ग्रेसलाई सबैभन्दा बढी आवश्यक रहेको प्रधानमन्त्री देउवाको भनाई। सबै महानगर र पालिकामा गठबन्धनलाई विजयी बनाउन आग्रह। काङ्ग्रेसले संसदलाई बन्धक बनाएको र स्वतन्त्र न्यायपालिकामाथि आघात पुर्याएको नेकपा एमालेका अध्यक्ष ओलीको आरोप। वैशाख 30 गते नै गठबन्धनका लागि ठूलो सङ्कटको दिन भएको उल्लेख। निर्वाचन आचार संहिता 2078 को उल्लङ्घन गरेको भन्दै आयोगद्वारा 23 वटा वेब पोर्टललाई कारबाही। 21 वटा सञ्चार माध्यमलाई लिखित रूपमा आचार संहिता कार्यान्वयन गर्न ध्यानाकर्षण। पाकिस्तानमा गलत निर्णय र ढिलासुस्तीका कारण गहुँको अभाव, खरिद बढाउन प्रधानमन्त्री शरीफको निर्देशन। र सूर्य नेपाल एनपीजीए टुर च्याम्पियनसिप भोलिबाट सुरु हुने। प्रतियोगितामा 32 प्रोफेसनल र 14 एमेच्योर गल्फरको सहभागिता रहने।
हवस् त अहिलेको लागि जी नेपाल एसडी न्युज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल एसडी टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। जी नेपाल एसडी टेलिभिजन अब तपाईँ सँगसँगै